आयोगले प्रकाशन गरेको विज्ञापन असमावेशी भएको भन्दै काठमाडौँको भद्रकालीमा विरोध प्रदर्शन गर्ने प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आरक्षण बचाउ आन्दोलनको आयोजनामा भएको प्रदर्शन भद्रकालीबाट सिंहदरबार पुगेर धरनामा परिणत हुने कार्यक्रम रहेको थियो, तर भद्रकालीमा प्रदर्शनमा उत्रेका प्रदर्शनकारीमाथि प्रहरीले हस्तक्षेप गर्दै आन्दोलनको नेतृत्व गरिरहेका अभियन्ताहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीले शान्तिपूर्वक धरनामा दमन गरेको आन्दोलनकारीहरूले नियन्त्रणमा लिएका प्रदर्शनकारीलाई रिहा गर्न माग गर्दै नाराबाजी समेत गरेका थिए। लोक सेवा आयोगले संहिताको मूल मर्म र समानुपातिक समावेशी सिद्धान्त विपरीत प्रकाशित गरेको विज्ञापन विरुद्ध खारेज गर्दै आरक्षण सहित नयाँ विज्ञापन जारी गर्नुपर्ने विभिन्न संस्था र संगठनहरूले संयुक्त रूपमा आरक्षण बचाउ आन्दोलन गर्दै आएका छन्।